हेलो नमस्ते। आज म वियान्स वियानालाई मनपर्ने पनिर आलुको चप बनाउन गइरहेको छु। यसमा पनिर भएको र पनिरलाई प्रोटिनको राम्रो स्रोतको रूपमा लिने भएकोले यो बच्चाहरूलाई एकदमै राम्रो मानिन्छ। अब जाउँ है त। यसलाई चाहिने सामग्रीहरूतिर उसिनेको आलु 2, पनिर 50 ग्राम र स्वादअनुसार नुन, हल्दी, ओरिगानो, जिरा धनियाँको पाउडर। हजुरहरूले आफ्नो बच्चा अनुसार प्याज, खोर्सानी, चाट मसला, मरिचको धुलो पनि हाल्न सक्नुहुनेछ। अब एउटा बल लिनुहोस्, त्यसमा आलु र पनिरलाई राम्रोसँग म्यास गर्नुहोस्। अब त्यसमा स्वादअनुसार सबै सामग्रीहरू हाल्ने। यसरी सबै सामग्री हालिसकेपछि यसलाई राम्रोसँग मोल्ने अनि सानो सानो डल्ला बनाएर फोटोमा भए जस्तै सेप बनाउने। अब एउटा फ्राइङ प्यान लिनुहोस् र त्यसमा घिउ हाल्नुहोस्। तातेपछि तयार भएको चप हाल्ने अनि दुवैपट्टि राम्रोसँग तातो हुने गरी पकाउनुहोस्। यत्तिको पाकिसकेपछि अब यसलाई एउटा प्लेटमा निकाल्नुहोस्। आज मैले बच्चाहरूलाई चप, क्यानबेरी, किसमिस र एउटा बनाना दिएको छु। हजुरहरूले पनि आफ्नो बच्चालाई यसरी दिन सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो पहिलो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।